नमस्ते एवरीवन, वेलकम बैक माय चैनल प्रताप बोनसाई आर्ट स्टूडियो। आज से मैं मेरे दुईटा ये दुईटा पेंजिंग स्टाइल को बोनसाई हो है यो पट भी पेंजिंग को लगी स्पेशल डिजाइन करें बना पट जो सीमेंट बट बना पट हो यो जो बोनसाई चाहे ये प्लांट इसको नेम चाहे जुनिपर प्रोकम्बिन जो बोनसाई भेरा बोनसाई करना को लगी बोनसाई भेराइटी में सबैभन्दा राम्रो चाहिँ जुनिपर भेराइटीमा चाहिँ एउटा सिम्पाकु अनि त्यसपछि तपाईको नेपालमा पाउने भनेको अब त्यही सिम्पाकु अनि त्यसपछि लन्डन अनि प्रोकम्बिन मा चाहिँ यो चाहिँ एउटा प्रोकम्बिन जुनिपर्स हो हैन। यो पनि स्पेशल बोनसाईको लागि चाहिँ एउटा स्पेशल प्लान्टै हो भनम न। अनि यसको बारेमा भन्दाखेरि चाहिँ मैले 2018 मा चाहिँ तपस्या नर्सरीबाट चाहिँ पर्चेस किनेर लिएर आको हो हैन। अनि त्यसपछि यसलाई यसको जुन फर्स्ट टाइम मा चाहिँ यसको जुन शेप हुन्छ शेप चाहिँ अर्कै थियो र हामीले चाहिँ यसलाई इम्प्रुव गर्दै गर्दै लादाखेरि चाहिँ अहिले हाम्रो इन्फर्मल अपराइट को जुन कर्व देर मेन ट्रंक मा चाहिँ कर्व देर चाहिँ अहिले यो डिजाइन बने छ हैन। अहिले मसँग भएको चाहिँ कम्प्लिट 3 वर्ष भन्दा बढी भइसक्यो यो प्लान्ट चाहिँ यो बोनसाई यसमा अझै वर्क गर्नुपर्ने छ हैन। अब यदि त्यति त्यो टाइममै ग्राउन्डमै ग्रो गरेको भए चाहिँ यसको जुन थिकनेस चाहिँ अझ बढी ठुलो देखिन्थ्यो हैन स्ट्रङ थिकनेस। तर मैले त्यसलाई त्यही बेलाबाट चाहिँ बोनसाई पटमै यसको चाहिँ ग्रोथ चाहिँ बोनसाई पटमै गरेको भएर चाहिँ स्लो ग्रोथले गर्दाखेरि बढ्न पाएन हैन। तर इनारको जुन यो जुन बार्कमा स्ट्रक्चर हेर्दाखेरि चाहिँ यो प्लान्ट यो जुन बोनसाई पनि ओल्डै जस्तो देखिन्छ हैन। आई थिंक 10 वर्ष भन्दा माथि यसको एज मैले त्यतिखेर मैले ल्याकै लपो तपाईको 3 वर्ष भन्दा माथि भयो भने आई थिंक यसको 10 वर्ष हुनुपर्छ हैन। यो पहिलेबाट चाहिँ सानो पटमा ग्रो गरिदाथ्यो। अनि त्यसपछि यसको मैले चाहिँ यो जुन पेन्जिङ पटमा चाहिँ फिक्स गरेको चाहिँ रिसेंटली 1 मन्थ जति भयो हैन। अब यसमा चाहिँ नेचुरल स्टोनहरु चाहिँ नेचुरल स्टोनहरु पनि राखिरा छ जुन पेंजिंग गर्ने बेलामा चाहिँ हामीले जुन अरु बोन्स बोनसाई सोइल र पेंजिंग बोनसाई सोइल मा चाहिँ धेरै फरक हुन्छ हैन। पेंजिंग बोनसाई पेंजिंग गर्ने बेलामा चाहिँ सोइल को बारेमा पनि धेरै कुराहरु ध्यान दिनुपर्छ। जस्तै बनाउने बेला हामीले जुन नर्मल बोनसाई पटमा राख्दाखेरि को सोइल र पेंजिंग गर्दाखेरि को सोइल पनि हामीले धेरै कुराहरु याद गर्नुपर्ने हुन्छ हैन। अनि यो चाहिँ मेरो यो पनि एउटा पेंजिंग स्टाइलकै हो हैन। पट दुईटा पट सेम छ हैन। यसमा चाहिँ तीनटा ट्री चाहिँ तीनटा प्रोकम्बिन चाहिँ यसमा ग्रोथ भइरा छ राम्रो ग्रोथ छ। यो चाहिँ तपाईको हामी यसलाई चाहिँ स्ट्रक्चर दिदै जान्छौ हैन। यसमा वायरिंग गरेर सेप दिन्छ सायद तपाईको इन फ्युचरमा चाहिँ यो ट्री यस्तो तरिकाले फैलिएर जान्छ हैन। एउटा जुन त्रिकोण बनेर भनम न यसलाई चाहिँ 3 वर्ष 2 वर्ष हामीले अहिले केही गर्न पर्दैन हैन। नर्मली चाहिँ ग्रोथ भइराख्छ। यो पनि एउटा नेचुरल स्टोन मै छ हैन। हामीले जुन बोनसाई लाई केयर गर्ने बेला केयर को बारेमा पनि धेरै कुराहरु ध्यान दिनुपर्छ हैन। तपाईको आजसम्म जुन यो बोनसाई आर्टमा काम गर्दाखेरि चाहिँ धेरै प्लान्टहरु डेड भयो हैन। त्यही कारणले सिक्दै गइराछु भनम न। अब जुन मलाई परेको कुराहरु तपाईहरुलाई नपरोस् सो त्यही भएर चाहिँ तपाईहरुलाई शेयर गर्दै छु कसरी चाहिँ जुनिपरलाई कसरी केयर गर्ने कुन टाइममा रिपोर्टिङ कुन टाइममा प्रुनिङ हैन त्यो कुराहरु पनि विस्तारै सिकाउँछु हैन। फर्स्ट त बोनसाई नेपालमा सबैले थाहा हुनु पर्यो हैन। थाहा भयो भने बल्ल विस्तारै सबै जनाले गर्दै गएपछि चाहिँ डेभलप हुने कुरा हो हैन। यदि तपाईहरुलाई मेरो च्यानल या मन पर्छ भने भिडियो त खासै छैन हैन। अब त्यो चाहिँ जुन टाइमहरु मिल्दैन के मिल्दैन त्यो सो त्यही भएर भिडियोहरु चाहिँ बनाउन पा छैन हैन। मेरो यो 4 इयर रनिङ बोनसाई जर्नीमा चाहिँ 4 इयर रनिङ हुँदै छ र कलेक्शन गर्दै छु बिस्तारै मेरो फिल्ड ग्रोइङ अहिले चाहिँ पहिला के हुन्थ्यो भने बोनसाई पटमा ग्रो गरेर मात्र बोनसाई बन्छ भन्ने हामी त्यो जुन सुरु जुन स्टार्टिङ फेज थियो त्यो बेलामा चाहिँ त्यस्तो लाग्थ्यो हैन। बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ तपाईको फर्स्टमा हामीले यदि चाँडै नै 3-4 वर्षमा बोनसाई अलिकति एक्स्ट्रा लुक्स एक्स्ट्रा ब्युटीफुल बनाउनको लागि चाहिँ हामीले
पटमै ग्रो गरेर पनि हुन्छ, तर नेपालको सन्दर्भमा चाहिँ मान्छेहरूले सानो सानो रुखहरू भन्दा अलिकति ठुलो मोटो ट्रङ्कहरू भएको बोन्साईहरू चाहिँ मन पराउने हुनुभएकोले, जुन फर्स्ट हामीले फिल्ड ग्रोइङ गऱ्यो भने चाहिँ लगभग 2-3 वर्षमा चाहिँ त्यसको ट्रङ्कहरू चाहिँ डेभलपमेन्ट हुन्छ, अनि हामी वायरिङ गरेर त्यसको सेपहरू निकाल्न सकिन्छ होइन। यो कुरा बिस्तारै बिस्तारै म तपाईँहरूलाई सिकाउँदै जानेछु होइन। अब बोन्साई एकदम भास छ होइन, बुझ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, स्टाइलहरूको बारेमा अनि कसरी ग्रोथ गर्ने होइन। अनि मेरो चाहिँ बुकहरू पनि मसँग अहिले जापानिज बुक छ होइन, अब जापानिज बुकलाई चाहिँ गुगल नेट्सबाट युज गरेर पढ्दाखेरि असहज भएको कारणले चाहिँ अहिले फेरि इटलीबाट चाहिँ मारियो स्टिभेन्जर मिस्टर मारियो स्टिभेन्जरले चाहिँ बुक पठाउँदै हुनुहुन्छ होइन, त्यो बुक आइसकेपछि पनि म तपाईँहरूलाई देखाउनेछु होइन। सो यदि भिडियो मनपर्छ, बोन्साई आर्ट नेपालमा डेभलप गर्न चाहनुहुन्छ या सबैजनाले हेल्प गरिदिनु होइन, सब्सक्राइब यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु। ओके, टेक केयर, बाय। ओके।